सामाजिक कार्यकर्ता सारिका राईको सक्रियता तथा आशा स्वनिर्भर दल अनि युथ क्लब समरीपानी टप लाइनको तत्वधानमा शुक्रबार रक्तदान आँखा जाँच शिविर तथा बीएमआई एवं स्किन टेस्ट शिविर आयोजना गरियो। गोर्खा च्यारिटेबल हस्पिटल तथा हिमालयन वेलफेयर अर्गनाइजेसनको विशेष सहयोगमा सुन्धरा अतिथि गृह समरीपानी टप लाइनमा सम्पन्न उक्त शिविर सम्पन्न हुने सुरेन प्रधानले यसरी बताएका छन्। आँखाको समस्या थियो कि? ए हजुर हजुर। के भन्यो डक्टरले? अहिले डक्टरले घुम्बो लाग्छ, दबाई पनि दिएको छ। दबाई पनि दिनुभएको छ कि? बेलुका लाउनु भनेको छ है। घुम पनि जानु पर्यो, घुम जानु पर्यो। र यसरी हामीले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्पहरू गरेर जुन ब्लड कलेक्सन गरेर लिएर जान्छौँ, त्यो ब्लड ब्याङ्कबाट ब्लड एभाइलेबल रहन्छ र नै हामीले अरूलाई हेल्प गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो ब्लडको जुन कार्ड हुन्छ, कार्ड हामीले दिएका हुँदैनौँ। ब्लड डोनर कार्ड हामीले राखेका हुन्छौँ र सर्टिफिकेट हामीले अन द स्पट दिन्छौँ। त्यो ब्लड डोनर कार्ड नदिएको कारण चाहिँ त्यसको एक वर्ष मात्र भ्यालिडिटी हुन्छ। एक वर्षभित्रमा त्यो कार्ड युज भएन भने चाहिँ त्यो ल्याप्स हुन्छ, र त्यो कार्ड हामीसँग छ भने चाहिँ त्यो रोटेट भइबस्छ। पुरानो कार्डहरू हामीले ब्लड ब्याङ्कलाई दिँदै जान्छौँ, नयाँ कार्ड हामीले स्टकमा राख्छौँ। त्यसले गर्दा तपाईँहरूले पनि ब्लड दिनुहोस्। तपाईँहरूलाई जहिले पनि त्यहाँनिर ब्लडको आवश्यकता पर्छ, हामीसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूलाई ब्लड दिलाउँछौँ। अनि तपाईँहरूको यहाँबाट पनि त्यसरी बिमारीहरू परेर जान्छ, सिलगढी लानुपर्छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई बाटो देखाउने काम गर्छौँ। तपाईँ यो डक्टरकोमा जानुहोस्, यो नर्सिङ होममा जानुहोस् भनेर बाटो देखाउने काम गर्छौँ। किनभने सिलगढीमा कतिवटा नर्सिङ होमले हाम्रो मान्छेलाई नराम्रो भातले ठग्छ, र सिलगढीमा कहाँनिर राम्रो ट्रिटमेन्ट हुन्छ, कुन डक्टर राम्रो छ भन्ने कुरो धेर थोर हामीलाई ज्ञान छ, जो तपाईँहरूलाई सायद त्यति ज्ञान छैन होला। र बाटो देखाउने काम हाम्रो हो, तपाईँहरूको इच्छा तपाईँहरूको हुन्छ। जहाँ तपाईँले सोच्नुहुन्छ त्यहाँनिर गएर तपाईँले ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। र यस किसिमको तपाईँहरूले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्प, मेडिकल क्याम्पहरू गरिदिनु भयो भने हामी त्यहाँ आएर पनि यो ब्लड कलेक्सनहरू गर्नेछौँ। र तपाईँहरू सबै सबैलाई सहयोगको निम्ति हामी अपिल गर्दछौँ। धन्यवाद।